Chambadi Entertainment House presents. Chambadi Entertainment House presents. तलमाथि वर पर मिधि बसो गर जति दुःख देखाए पनि के गर्दैनन् तर नगर्नु होइ काटम मार जनताको बर सधैँ आएर यस्तै छ यो पापी संसार राजनीतिमा धेरै भयो मजाको खेल भ्रष्टाचारी गर्नेलाई जाग्नु पर्छ जेल नराम्रो काम गर्ने प्यारो राम्रो चाहिँ हेला जति देश सुधार्न खोजे उति हुन्छु फेल भेदभाव नगरौ अब सधैँ बढाउ हात मिलिबसो अब हामी सबै एकैसाथ देशको लागि मरि मेटौँ दिनुहोस् या रात सायद धेरै सर होला लागिसक्यो मात जनता जति सोझो भए बाटा सबै चोर राम्रो काम गर्नेलाई हाल्छन् तिनै खोर बाटो चाहिँ गम्क्यो लाटो भने चोर फोर रमाइलोको लागि हेरौ आयो भण्डाखोर। यस श्रृङ्खलाका घटना तथा पात्रहरू काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। धन्यवाद। भन्दा दसैँको टिको धलाइयो होइन, तिहारको टिको चाहिँ कसरी लाउने होला? ल मामा, अहिलेको तिहार चाहिँ कसरी मनाउने होला? तल है ए गरौँ न त हुन्न। भन्नु कसो गर्नु? मैले उहाँलाई बहिनीलाई बोलाउँछु होइन। हजुर। तिमी चाहिँ भान्जीको हातको टिको लाउनु त हुन्न। हुन्छ, भइहाल्छ। मैले त टिको त मस्त लाउने हो नि त, होइन? ट्याक्क जाने ट्याक्क लाउने के हो नि? मैले त मामाको निधा रानी त टिको छाउने भयो नि त, एकदम म त होर्सित छु नि त। भान्जी कहाँबाट टिको लाउनु त भन्नु मामा, यसो भान्जीलाई दिन के अप्सन छैन? भइहाल्छ, तिमी आदि 5 मिनट रुक, म आधी घन्टा तुरुन्तै यहाँ आउँछु। हुन्छ ल ल ल। ल हुन्छ त भने 5 मिनट बस भन्छन्, आधा घन्टामा आउँछु भन्छन्, 5 मिनट पछि म उठौँ कि बसौँ? है मम्मी, तिहार पनि आयो, दाई मामा घर गएर पनि आउने खोज्नु हो त? उसको आमा सानैमा बितेको, त्यसपछि म आएँ। मेरो बाबा देश परदेश हराएको पनि केही वर्ष भयो, तैँले अहिलेसम्म देखेकी छैन, छोरा झर्केको भए पनि माया लाग्छ। ए हो र, आशा चाहिँ दाईलाई फोन गर्नु पाए पनि हुन्थ्यो, तिहार पनि आइसकेछ है कि? त्यही त फोन गर्नु न मामालाई। कसले फोन गर्छ? हेलो दाई, नमस्ते। भाग्यमानी भए, दसैँमा त टिको थाप्न आइनौ के रे? धन्न तिहार सम्झिच्यौ। भान्जालाई बहिनीको हातको टिका लगाउन घरमा पठाइदिनु, साँझसम्म म उहीँ आइपुग्छु। अनि भान्जा कता छ त? म त यता गाउँतिर छु। भान्जा घरतिर हेर्न? ए मल्ल ल, म घरतिर घर गएर भान्जालाई पठाइदिउँला नि त, हुन्न र? ल अहिलेलाई फोन राखेँ। ल ल हुन्छ ल। अहिले त छाँडेले पनि टिको लानु भयो नि त, ट्याप्पै ल्याएर होइन? अहिले त उदुम खुसी छु नि त म। ल मैले अहिलेलाई फोन राखेँ। ल हुन्छ ल। छाडेर पनि निधा रा टिको रङ गाने भयो नि त, ऊ बाबु भइहाल्थ्यो नि। भान्जा। हजुर मामा।
भर्खर बहिनीले फोन गरेको थिइन् होइन? तिमी आज साँझै हिँड अरे होइन, साँझ साँझ पर ऊ बहिनी चाहिँ अहिले एकछिन पछाडै हिँड्छिन अरे, अनि भान्जी उहाँ एक्लै हिँड अरे, ल तिमी पनि तयार भएर हिँडिहाल ल। ल हुन्छ ल ल। भन
बाटो भर्नु भाइ हो ए गाईको पुच्छ हैन ए केटा ए गाईको पुच्छ यो उड्दैन लम लगम दाजु यहाँ यस्तो दुईटा त्यो चाल्ने चाहिँ के हुने एक सुको कमाई चाहिँ त के निद लाग्यो जम अरू गर्नु पर्छ ओ उठ्नु उठ्नु हो गडाओ गडाओ जम ए उठे काम छैन ए हुकुमे छुट बुढो एकचोटि यहाँ एउटा पुरै फाट भन्दै जाउँ है खुली ढुङ्गाले हान्दिने हो घरमा आज घरतिर आइयो आज रोड साइडी बनायो होला नि ट्याक्क ल्याएर अनि यहाँ घर के भएको सबै लथा लिने छ त भाइ ए बहिनी ढोका पनि खुल्लै छ कहाँ गाइक्यो ए यहाँ पो रहेछ नि किन यात्रा गरेर बहिनी बहिनी भन्दा पनि नबोल्ने के भयो चाहिँ किन रहेछ के भयो को हो के भएको भन्नु न दुई तिनजना भैलो खेल्न आथे ल ल ल धक्का को को हुनुहुन्छ पनि घरमा देउसी रे मुखिया देउसी रे मुखिया दैसा रे ठुला देउसा रे को छ घरमा यहाँ त पे भुलिए छ क्या आमले आमी हजुर जाँदै केटालाई Yeah.
माथि वर पर मिली बसो गर जति दुःख देखाए पनि के गर्दैनन् तर नगर्नु होइ काट मार जनताको बर सधैँ आएर यस्तै छ यो पापी संसार राजनीतिमा धेरै भयो मजाको खेल भ्रष्टाचारी गर्नेलाई जाग्नुपर्छ जेल नराम्रो काम गर्ने प्यारो राम्रो चाहिँ हेला जति देश सुधार्न खोजे उति हुन्छु फेल भेदभाव नगरौ अब सधैँ बढाउ हात मिली बसो अब हामी सबै एकैसाथ देशको लागि मरि मेटौँ दिन होस् या रात सायद धेरै सर होला लागिसक्यो मात जनता जति सोझो भए बाटा सबै चोर राम्रो काम गर्नेलाई हाल्छन् तिनै खोर बाटो चाहिँ गम्क्यो लाटो भने चोर फोर रमाइलोको लागि हेरौ आयो भण्डाखोर आयो भण्डाखोर आयो भण्डाखोर आयो भण्डाखोर।